यो टायरै हार्ड पऱ्यो कि यो ल ल ल ल ल एनएस बाइक हल्को भयो अरे 220ले ट्राई गर्दैछ दाइहरू हैट डिक्क या डिक्क कस्तो गाह्रो छ हौ टायर निकाल्नु पनि बा कस्तो गरी चलाउनु आयो दाइले तपाईँको अलमोस्ट नै म फोनबाट पनि देखाउँछु अब यस्तो टायरलाई मैले हाई स्पिडमा लगेर टायर ब्लास्ट भयो भने के गर्ने ल हेर्नु है यस्तो छ कि पुरै यस्तो टायर लिएर म हिँडिरहेको थिएँ कि लाइक फ्रम पास्ट 2 months सो वान ट्याप स्टार्ट हुन्छ कि हुँदैन हेरौँ है त डोमिनार भएन यार सो हेलो एन्ड नमस्ते एभ्री वान जो लप्पा फुकेस त सो आज चाहिँ म टायर फेर्न जाँदैछु भन्दा पनि क्लेम गर्न जाँदैछु कि बिकज लास्ट 7 months अगाडि मात्र मैले टायर फेरेको थिएँ एज ए सेट अगाडिको क्लिपमा होइन अनि तपाईँहरूले टायरको कन्डिसन पनि हेर्नुभयो कस्तो क्र्याक आएको छ भनेर सो द मेन रिजन चाहिँ मैले ओभर साइज टायर हालेको भएर पनि त्यस्तो भएको जस्तो लाग्यो कि जस्तो कि नर्मल तपाईँको यो बजाजको 250 सेगमेन्ट र 200 सेगमेन्टमा आउने टायर साइज भनेको 130 हो तर मैले 140 हालेँ कि अनि त्यो लाइक टायरको साइज ठुलो भएर पनि तपाईँको बडी बेन्ड हुन्छ नि त अनि त्यसले गर्दा टायरमा प्रेसर परेर पनि सो टायर क्र्याक भएको जस्तो लाग्यो सो कति प्राय मान्छेको नहोला होइन तर मेरै ठ्याक्क भयो कि अब आई डोन्ट नो के कारणले हो टायरको डिफल्ट हो कि किनकि कतिजनाले पनि 150 को हालिरहेको हुन्छ त्यही पनि केही हुँदैन है सो त्यही हो सो अब चाहिँ बल्ल म निस्किँदैछु सो के भन्दै थिएँ भनेपछि तपाईँको टायरको अघि हेरेँ नि त मैले भिडियो आफैले तपाईँलाई पनि देखाएँ अब त्यो टायर नहेरिन्जेलसम्म मतलब थिएन अब हेरेर आयो झन् डर लागेर आयो क्या आफूलाई अब किनकि त्यो बित्तिसम्म क्र्याक भइसकेको थियो त्यही पनि मैले चलाइरहेको थिएँ हिजोसम्म आजसम्म नि चलाइ नै रहेको छु सो मैले चाहिँ जे होस् टन्नै उता हुन्छ नि लाइक फलोअप गरेँ कि हरेक हप्तामा एकचोटि गर्थेँ अनि त्यही अनुसारले चाहिँ तपाईँहरूले पनि यस्तो केही कामहरू केही कुराहरू क्लेमेबल छ भनेपछि फलोअप चाहिँ गरिराख्नु पर्दो रहेछ कि किनकि इट टेक्स टाइम होइन ओके सो मेन रिजन चाहिँ के होला भनेर टायर साइज ठुलो भएर पनि हो जस्तो लाग्यो कि बिकज द रियल साइज इज 130 अनि मैले चाहिँ 140 को राखेको थिएँ कि त्यो टायर ठुलो देख्छ भनेर तर त्यस्तो चाहिँ देख्दैन रहेछ कि अब कतिजनाले एनएसहरूमा होइन अनि तपाईँको 220मा जस्तो कि रिम म्याटर्स के जस्तो कि रिम जतिसुकै तपाईँको रिमै सानो छ भने होइन अब हजुरले ठुलो टायर हालेर त्यो ठुलो देख्दैन कि अब अलिकति हो कि होइन जस्तो तपाईँलाई बुझ्ला होइन तर मैले चाहिँ त्यस्तो हुन्छ नि डिफ्रेन्स चाहिँ मैले पाइनँ अनि अर्को कुरा भनेको तपाईँको ब्रेकिङ पनि त्यस्तो खासै लाग्दैन होइन राम्रै जुन तपाईँको लाग्नुपर्ने हुन्छ नि पछाडिको ब्रेक मेरो लाग्दैन कि मैले भन्न मात्र नभने हो होइन अनि अर्को कुरा भनेको तपाईँको माइलेज पनि कम दिन्छ टायरको साइज ठुलो हुनु बित्तिकै माइलेज तपाईँको 1-2 किलोमिटर कम दिइ नै हाल्छ कि लिटरमा अनि अर्को के हुनसक्छ अर्को अब राइडिङ पर्फर्मेन्स अलिकति राम्रो हुनुपर्ने हो तर ठिकै छ अहिलेसम्म त सो म धेरै नबोलिकन तपाईँहरूलाई सिधै म उतै सोरुममै भेट्छु अनि त्यहाँ तपाईँहरूलाई म एकचोटि देखाउँछु है सो आइम हियर एट के हो सोरुम खुलेको छैन त यार बिहानै म पुगिसकेँ सो यहाँबाट अब हाम्रो आजको हेरौँ के छ कसो छ बिहान आइपुगेको छु यार म त यहीँ हालिदिन्छु बिहान कति धेरै बाइक हो अरुण दाई चाहिँ छ कि छैन भन्ने कुरा अघि मेरो एकजना दाई हुनुहुन्थ्यो आउनु नै भएको थिएन जस्तो लाग्यो
सो म चाहिँ अहिले यता वेटिङ रुममा कुर्दैछु। अहिले चाहिँ यहाँको रुम पनि क्या बवाल बनाउँछ कि वेटिङ रुम। सो म अहिले सर्भिस सेन्टरमा छु ठ्याक्कै है। यहाँ यस्तो डोमिनार कहाँ कहाँको हेर्नु न, डोमिनारको एडभर्टाइज, बजाजको एडभर्टाइज, बाइकहरू। म त नेपाल र इन्डिया भन्न ठानेको त कहाँ कहाँ अन्त पनि रहेछ कि डोमिनार बाइकहरू भन्नाले बजाजको बाइकहरू। सो यहाँ पछाडि न्युली लन्च N160 को पोस्टर छ। सो त्यही हो गाइज, म अब तपाईँहरूलाई एकछिनमा अपडेट गर्छु होला है। हेरौँ के हुन्छ। गाइज म चाहिँ यहाँ कुराकुरी भयो होइन, टायर आउँदैछ अरे, त्यही भएर आई हेभ टु वेट अनि चिया खाँदैछु। बिहान बिहान चिया खाँदैछु यहाँ। सो अहिले ठ्याक्कै 10 बज्यो होइन। हेरौँ कति टाइम लाग्छ अझै। बाइक फेरि छोडेर जानु नमिल्ने कि, म फेरि उता अन्त 2 ठाउँमा जानुपर्ने भएर। सो हेरौँ के हुन्छ। सो भर्खर हेरेँ होइन टायरहरू ठ्याक्क अब गोटीवालै टायर हालौँ भनेर हो। सो एकछिन कुर्नु पर्ने भयो है। हो ए हाम्रोमै राख्ने हो, ए एउटै हो ए। सो म चाहिँ अहिले यहाँ टायर लिन जाँदैछु है। यस्तो तनाव भएको छ बिहान बिहान बाइकको टायर गएर टायर लिन जानु परिरहेछ। सो अहिले चाहिँ यता गोदाउनै गइरहेको छु म। त्यहाँ चाहिँ अब एडिभीको पनि जे होस् बजाज र उसको चाहिँ सँगै रहेछ। दाइ अब यस्तो हो, मोनिटाइज भइसकेको थियो, बिचमा नभ्याएर हालेन, अब फेरि हालिरह हो कि दिनकै। ब्याट्री चेन्ज भयो नि। तपाईँको ठ्याक्कै 1 महिना बाँकी रहेछ कि, त्यही भने त्यो कुरेको भयो त कुरै हुन्थ्यो। 50% थप्नु भयो। अब यो टायरको चाहिँ कस्तो हुन्छ ए हो, तर चलेकै कम्पनी हो होइन र युरो ग्रिप। त्यो के कारणले त्यस्तो भएको होला दाइ? ला हो र, अनि फेरि फेर्नु भयो कि? त्यो के कारणले हो र त्यस्तो क्र्याक हुने चाहिँ? मेरो त कस्तो त्यो अलिक कुदाएर चलाउनै डर लाग्ने कि पड्किन्छ भनेर। त्यो टायर हार्ड भएर हो कि त्यस्तो भएको? दाइ त्यही त प्रेसर त कमै हालेछ मैले, त्यही है। न त आमा के साह्रो कुदाएको होला त। यो स्कुटरले त भ्याउँदैन भ्याउने। सो यता अहिले टायर लिन जाँदैछु म होइन, गोदाउनै पुग्नु पर्ने भयो। स्पिड चेकिङ चाहिँ छ कि छैन यो हेरौँ है त कतिसम्म जान्छ। बा कस्तो गरी चलाउनु भयो तैँले? त्यो डोमिनार नयाँ नयाँ निकाल्नु लाग्छ त, त्यही हो कि क्या? आमा कति धेरै बाइक हो। टायर पनि यही हो। ओए कति धेरै बाइक हो। न्यू डोमिनार पेट्रोल हालिरहेको जस्तो छ। बा कति धेरै बाइक हो गाइज, डोमिनार नै कति धेरै हो। उता एडभेन्चर पनि कुन्नानिर रहेछ, केटिएमको पनि। हाइट फर्स्ट टाइम है, यता माथि चाहिँ हो जस्तो लाग्यो ल। सो गाइज टायर लियो है, यता गोदाउनमै आयो। अनि एट द सेम टाइम N125 नयाँ
यता सोरुम लानुपर्ने भयो कि सो मैले चलाउँदैछु N125 ओए स्मुथै रहेछ यार बाइक त हुन त नयाँ बाइक हो है अभियसली स्मुथ त किन नहोस् सो मेरो टायर त्यहाँ अगाडि स्कुटरमा हजुरहरूले हेर्न सक्नुहुन्छ र डटेड गोटीवाला टायर सो मैले चाहिँ 130 नै राख्नु लाग्छु योपालि 140 नराखौँ भनेर किनकि लास्ट टाइम चाहिँ 140 राखेर त्यस्तो क्र्याक आएको जस्तो लाग्यो कि मलाई सो त्यही भएर चाहिँ अब योपालि चाहिँ 130 नै राख्नु लाग्छु सो यो नयाँ बाइक हो होइन अब सुरुमा पिकअप ओए कस्तो स्मुथ यार 125cc को बाइक ठिकै हुन्छ कस्तो यो सानो के ह्यान्डल अगाडिसम्म छ चलाउनलाई कम्फोर्ट अति नै सो बजाजको यो लेटेस्ट न्युली लन्च बाइक हो होइन अनि यसले माइलेज पनि राम्रै दिन्छ होला मलाई जहाँसम्म लाग्छ 50 सो टायर अगाडि दाइले बोक्नु भएको छ उसमा केमा भन्छ सो अर्को नयाँ बाइक चाहिँ यो 220 हो होइन तपाईँको 63 लट यार आमामा बाइकहरू पनि कति धेरै आउने हो कति चेन्ज हुने हो सो यो टायर बिहान टायरले मलाई लास्टै समस्या दियो टायरै पड्किरहेको कि अनि त्यहाँ उसमा वर्कसपमा गएर जसोतसो त्यो गरेर होइन हिजो बेलुकै ऊ भएको थियो अब हावा राखेर ल्याएको छु त्यही पनि जसोतसो मैले ल्याएँ कि अब कसरी ल्याएँ मलाई मात्रै थाहा छ कि ऊ त्यो अर्को दाइ गइसक्यो कस्तो कुदाउँछ यार त्यो दाइले पागल जस्तो कुदाउनुहुन्छ ऊ नयाँ बाइकलाई एक्सपिरियन्स मान्छे म चाहिँ यो दाइको पछि नै जान्छु है नयाँ बाइक छ सोरुमको बाइक हो यो अनि त्यसले गर्दाखेरि चाहिँ अलि गाह्रो नहोस् भनेर फेरि यो बाइकको बिलबुक सिलबुक केही पनि छैन कि त्यही भएर एक्लै नजाउँ कति कुदिरहेको छ 45 मा गइरहेको छु म सो आज ढिलो भयो लास्टै बिहानै टायर छ भनेर हिजो झन् त्यत्रै भनेको पहिल्यै राखिराख्नु भनेर टायरै छैन कि अब मेरो पछाडि पनि टायर एउटा छ सो टायर लिन आएको अब यहाँ टायर हेर्नलाई पनि राम्रो लिनु पऱ्यो नि त सो म तपाईँहरूलाई त्यो गोडाउनको पिक पनि देखाउँछु अनि अर्को भनेको तपाईँको ट्राम्पको बजाजको र केटिएमको बाइकहरू चाहिँ एउटै गोडाउनमा राख्ने रहेछ कि अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको जे होस् त्यहाँ मैले चढेँ बाइक भिडियो चाहिँ खिच्न पाएन फोटो एउटा दुइटा लिएँ इन्ड्युरो र 390 एडभेन्चरको पावर ओ माई गड कस्तो पावरफुल हुने रहेछ फेरि भ्यालु फर मनी हो नि त त्यो बाइकहरू अब यो बाइक चाहिँ लगेर सोरुममा छोडिदिनु पर्ने हुन्छ मैले सर्भिस सेन्टर चाहिँ ठ्याक्कै पछाडि छ नयाँ बाइक हो यहाँबाट राइड जानुपर्ने हुन्छ हामी त्यो दाइ चाहिँ जानु भइसक्यो त्यो दाइ गइसक्यो हो कस्तो कुदाएर गएको त सो सोरुम चाहिँ यहाँ अगाडि छ होइन उयो दाइ बाहिरै हालिदिउँ ल टायर बाहिरै हालियो ए टायर बाइक सो म फेरि यता सर्भिस सेन्टरमा जान्छु सो टायर चाहिँ यही हो गोटीवाला अलिअलि ट्राम्पलर जस्तै छ अपोलोको ठिकै हुन्छ सो मेरो बाइक चाहिँ यहाँ छ है यसको टायर लास्ट टाइमको लागि मैले फेरि देखाएँ यस्तो छ कि पुरै क्र्याक गएको छ कि सो यहाँ टायर निकाल्दैछ है बल्ल उता लगाएको छ निकाल्नलाई रिम यो 400 को टायर चाहिँ हेर्नु न ल यहाँ टायर निकाल्दैछ पुरानो
यो टायर चाहिँ पड्काएको थियो कि बिहान अनि फेरि हावा राखेर जसो तसो गरेर ल्याएँ खै अहिले चाहिँ हावा फुस्केको छैन फेर्नु पर्ने नै थियो फेरि चाहिँ टायर निकाल्दैछु यस्तो मेहनत गर्नुपर्छ हेर्नु न ल बाइकको वेटै पुगेन अरे बाइकको वेटै नपुग्यो अरे एनएस बाइक हल्को भयो अरे 220ले ट्राई गर्दैछ दाइहरू है डिक्क यार डिक्क कस्तो गाह्रो छ हौ टायर निकाल्नु पनि निस्क्यो फाइनली मान्छे चढ्नु पर्ने यार है के साह्रो पुरानो टायर निस्क्यो बल्ल है कस्तो टाइट हुने रहेछ त्यो बस्या भएर होला अर्को कुरा जहिले पनि टायर चेन्ज गर्दाखेरि त्यो भित्रको लिक्विड हुन्छ नि त्यो लिक्विड चाहिँ मजाले सफा गर्नुपर्छ कि अब मैले यहाँ पर्मिसन लिएर भिडियो चाहिँ खिच्दैछु होइन फेरि पुरै सफा गर्नुपर्छ क्या त्यो लिक्विडहरू चाहिँ रिमै फेरिदिनु पर्छ कि क्या हो सो लिक्विड चाहिँ सुरुमै हाल्नुहुन्न है नयाँ टायरमा अब तपाईँले चला राखेर 1-2 महिनापछि लङ टुर जाने हो भने मात्रै राख्नु रे न त अहिले सिटी राइडको लागि चाहिँ म्यान्डेटरी छैन सो टायर नयाँमा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको राम्रै खुल्या हुँदैन नि त अनि त्यो भएको भएर चाहिँ लिक्विड नहाल्नु अब इनकेस केही भइहाल्यो भने फेरि क्लेम हुन चाहिँ गाह्रो हुन्छ कि अनि त्यही भएर चाहिँ 1 इयरसम्म चाहिँ सकेसम्म लिक्विडै नहाल्नु भन्नुहुन्छ उहाँहरूले होइन फेरि हावा निस्केकै भयो भने चाहिँ लिक्विड राख्नै पर्ने हुन्छ लास्ट टाइम चाहिँ मेरो हावा निस्केको भएको थियो कि अनि त्यही भएर लिक्विड हाल्नु परेको थियो अब हेरौँ योपालि के हुन्छ यार हेर्नु न टायर ल कस्तो छ त बवाल छैन सो पुरानो टायर चाहिँ यहाँ छ है म एकचोटि तपाईँलाई देखाइदिइहालेँ कहाँ राख्नु भयो त अहिले यही हो पुरानो टायर चाहिँ यसको क्र्याक भएको पार्ट चाहिँ यही नै हो कि यस्तो क्र्याक चाहिँ लाइनै गएको भएर सो टायर फाइनली फेरि है यो चाहिँ एक्सप्लो कि एक्सपो रे अब डिटेलमा चाहिँ थाहा भएन जो क्लेम भयो त्यही ठुलो कुरा हो गाइज म चाहिँ अब यहाँ निस्किँदैछु सर्भिस सेन्टरबाट सो सबैको केसमा चाहिँ यो समस्या नआउनु सक्ला होइन खासमा समस्या चाहिँ के भएको भनेपछि टायरको साइज ठुलो भएर चाहिँ टायर फाटेको रहेछ अब त्यही भन्नुभयो अब फेरि यस्तो हो नि त मैले हाल्दाखेरि 130 साइजको टायरै थिएन कि त्यो बेला अनि त्यही भएर पनि 140 को हाले हो अब यो नयाँ टायरको यस्तो चलाएर हेर्दा त ठिकै छ अब हेर्नुपर्छ 1 विक चलाएर सो आजको लेसनले के सिक्यो भनेपछि टायर अब कम्पनीले
जुन अब हुन त नर्मली अरू मान्छेले हालिरहेको हुन्छ केही समस्याहरू हुँदैन होइन, तर मलाई चाहिँ यस्तो भनौँ न प्रब्लम मैले फेस गर्नु परेँ। केही छैन, जे होस् क्लेम चाहिँ भयो, त्यही ठुलो कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ अब टायरमा केही समयको लागि चाहिँ लिक्विड हाल्नु भएन होइन। अब हेर्नुपर्छ फेरि टायरमा हावा निस्के भयो भने चाहिँ लिक्विड हाल्नै पर्ने हुन्छ, नभए चाहिँ परेन। सो लेट्स सी। सो त्यही नै हो गाइज, अब अरू त के भन्ने। सो तपाईँहरूले पनि याद गर्नु, अब यो डोमिनार एनएसहरूमा चाहिँ डोमिनार 250 चाहिँ अब प्रायः जस्तो मान्छेले चलाउँदा पनि चलाउँदैन। अब मैले आई डोन्ट नो कुन टाइममा मैले किन किनेको छु भन्ने कुरा हो। हुन त बाइक भ्यालु फर मनी नै छ, तर तपाईँको अझै अलिकति अपग्रेड गरेको भए 400 नै आउँथ्यो भन्ने कुरा हो होइन। किनकि अब सर्भिसिङ यताउता सबै भने त मैले प्रायः जस्तो पार्ट्सहरू मिल्छ कि यसको, अनि त्यही त हो। त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले रिग्रेट चाहिँ लाग्छ, तर ठिकै छ। सो आजलाई यति नै, र म अब हजुरलाई नेक्स्ट भिडियोमा भेट्छु। सो अनि भेरी भेरी थ्याङ्क टु अरुण दाई होइन, उहाँले अस्तिदेखि नै मेरो लागि जे होस् उता पनि कम्पनीमा नै फलोअप गरिरहनु भएको थियो। सो उहाँ चाहिँ जे होस् एकदम हेल्पफुल मान्छे हो। सो थ्याङ्क यू सो मच उहाँलाई पनि, किनकि उहाँले फलोअप गरेर यताउता गरेरै मेरो आज टायर चेन्ज गर्न पनि जे होस् रिप्लेस भयो। सो यति भन्दै म यो भिडियो आज यतै बन्द गर्छु होला, र तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु। टिल देन प्लिज डु लाइक, सेयर, सब्सक्राइब गाइज।